सेवक नियुक्ति आयोजनामा मौसम पूर्वानुमानमा आधारित विपद अग्रिम कार्यक्रम सम्बन्धमा स्थानीय संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्रहरू, खास गरी टिकापुर नगरपालिका, भजनी नगरपालिका, जोशीपुर गाउँपालिका र जानकी गाउँपालिकामा वर्षायाममा बाढीले प्रभाव पार्दै आएको छ। पछिल्ला वर्षहरूमा सरकारी गैर सरकारी क्षेत्रबाट यो बाढीबाट प्रभावित नागरिकहरूलाई जोगाउनको लागि विपद पूर्व तयारी योजना, पूर्व कार्य लगायत स्थानीय प्रभावित नागरिकहरूको क्षमता अभिवृद्धिका कामहरू हुँदै आइरहेका छन्। झन्डै कैलालीको सन्दर्भमा पछिल्ला 12 वर्षमा गैर सरकारी क्षेत्रबाट यो विपद जोखिम न्यूनीकरणका क्षेत्रमा थुप्रै कामहरू भएका छन्। यहाँ जनचेतनाका कार्यक्रम, विकास निर्माणका कार्यक्रम भएका छन् भने स्थानीय तहहरूबाट पनि खास गरी नयाँ संरचना जनप्रतिनिधिहरू आइसकेपछि विपदग्रस्त क्षेत्रलाई यातायातको मूलधारमा जोड्ने प्रयास भएका छन्। बाटा बनेका छन्, कल्भर्ट बनेका छन्, पुलहरू बनेका छन्, उच्च घरहरू बनेका छन्, तटबन्धहरू निर्माण भएका छन्। यद्यपि हामी 2078 सालसम्म आइपुग्दा पनि पूर्णतया बाढी प्रभावित क्षेत्रका नागरिकहरूको खास गरी धनको क्षतिलाई जोगाउन सकिरहेका छैनौँ र नागरिकहरूलाई बाढीबाट प्रभावित भइसकेपछि खास गरी उद्धार र राहतका काममा पनि एकदमै कठिनाइ अझै महसुस भइरहेको छ र हामी यो अवस्थामा कहिलेसम्म गुज्रिन्छौँ र हाम्रो योभन्दा अघिल्लो चरण अथवा सजिलो चरण चाहिँ कहिले आउँछ। आजको खास यो संवाद कार्यक्रम यसैमा केन्द्रित हुनेछ। यस कार्यक्रमका उद्देश्यको बारेमा छोटोमा आफ्नो प्रस्तुति राखिदिनको लागि म जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकारी चेतन खड्काज्यूलाई अनुरोध। अब हामीले हेर्ने हो भने विगत लामो समयदेखि विपदको क्षेत्रमा चाहिँ धेरै स्रोतहरू चाहिँ परिचालन चाहिँ यहाँ चाहिँ गऱ्यौँ। जुन चाहिँ 64-65 को बाढीपछि हेर्ने हो भने हामीसँग यहाँ चाहिँ कैलाली जिल्लामा चाहिँ पूर्व सूचना प्रणाली चाहिँ हामीले स्थापना यहाँ चाहिँ गर्नको लागि चाहिँ धेरै प्रयत्नहरू यहाँ चाहिँ गऱ्यौँ र त्यो पूर्व सूचना प्रणाली स्थापना यहाँ चाहिँ गरिसकेपछि अनि त्यसलाई चाहिँ समुदायसम्म चाहिँ जोड्नको लागि अहिले हामीलाई 12-14 वर्षको समय चाहिँ हामीहरूले खर्चेका छौँ है। त्यो समय चाहिँ खर्चिँदै गर्दा जुन चाहिँ अब सूचनाका कुराहरू छन् र त्यो पूर्व सूचनाका कुराहरूलाई चाहिँ समुदायसम्म चाहिँ हामीले जोड्दै गर्दाखेरि अहिले समुदायलाई अनि आफ्नो तयारी गर्नको लागि अझै केही समय 6 घन्टादेखि 8 घन्टा 3 घन्टाको समय अहिले हाम्रो समुदायले चाहिँ पाइराख्नु भएको छ है। त्यति हुँदै पनि समुदायको चाहिँ जुन यहाँ हुने जनधनको क्षतिका कुराहरूलाई चाहिँ के हदसम्म चाहिँ हामीले न्यूनीकरण चाहिँ गऱ्यौँ, घटाउन सक्यौँ र त्यो सँगसँगै अब हामी अलिकति प्रविधिको हिसाबले हामीसँग थुप्रै प्रविधिहरू छन्। प्रविधि मैत्री हामी यहाँ भएका छौँ भने अब आगामी दिनमा अब हामीले गर्ने कामहरू किन प्रविधिलाई चाहिँ सँगसँगै जोडेर चाहिँ हामीले गर्ने कामहरू चाहिँ किन नगर्ने त? थोरै अब हामी नयाँ फरक बाटोतिर जाउँ, नयाँ कुराहरू चाहिँ गरौँ न। अब पूर्व सूचनालाई चाहिँ सँगसँगै जोडेर मौसमको पूर्वानुमानमा आधारित रहेर अब हामीले गर्ने कामहरू चाहिँ अब यदि हामीले गऱ्यौँ भने जुन चाहिँ बाढीभन्दा पछि हामीहरूले गरिराखेका कामहरू छन्, जुन चाहिँ राहतका कुराहरू हामीले गर्छौँ भने बाढी गइसकेपछि मात्रै हामीले राहतहरू व्यवस्थापन गर्नतिर लाग्छौँ भने किन हामी मौसमको पूर्वानुमानलाई हेरेर 3 दिन अगाडि नै ती खालका व्यवस्थापकीय बाटोहरूलाई चाहिँ अगाडि चाहिँ गर्न सक्दैनौँ त भनेर यो अवधारणामा चाहिँ अब हामी काम गर्न चाहिँ खोजिराखेका छौँ। र अब विशेष गरी कैलालीमा चाहिँ 2वटा ढिकाहरू WFPको सपोर्टमा चाहिँ बेस सेवक नेपालले चाहिँ गरिराखेको छ भने ड्यानिस रेड क्रसको सहयोगमा चाहिँ यहाँ चाहिँ नेपाल रेड क्रस सोसाइटीले त्यो अवधारणामा चाहिँ हामीले काम गर्न खोजिरहेका छौँ। यस्तो सूचना पूर्व जानकारी तपाईँहरूले पाउनु भएको छ कि छैन? यदि पाउनुहुन्छ भने अथवा चाहिँ बाढी आउँदैछ भन्ने थाहा पाइसकेपछि तपाईँहरूले आधारभूत रूपमा के खालको तयारी गर्नुहुन्छ र गरेको देख्नु भएको छ आफ्नो समुदायमा? भोलिन्टियरली आफ्नो पालो लिएर
कुरा राखिदिनको लागि म सहभागीहरूलाई अनुरोध गर्छु। हाम्रो त्यहाँ बाढी आउँछ, सूचना पनि खासै सबैलाई हुन्न, कसैको मोबाइलमा मेसेज आउँछ अनि त्यो सायद नेटवर्कको पनि प्रब्लम छ। हाम्रो एनसेलको राम्रो त्यहाँ नेटवर्क हुन्न अनि त्यहाँ हाम्रो सेल्टर घर छ अनि सेल्टर घरमा बस्न जाँदाखेरि समस्या हुने चाहिँ खानेपानीको समस्या अनि विद्युतको समस्या अनि शौचालयको समस्या यिनी आदिहरू हुन्। हाम्रो आउँदा सेल्टर सूचना अब रेडियो सुन्छौँ, अरू त खासै ऊ छैन, हामीसँग साधन छैन। रेडियो सुन्छ र अलि मेसेज पनि आउँछ र कसैले हेर्न पनि जान्दैन भनौँ न, त्यस कारण समस्या छ। रेडियोमा चाहिँ सुनिन्छ बाढी आउँछ, अब पूर्वानुमान गरिएको हो, तर पनि गर्दा गर्दै पनि अब किसानले अब 3 दिन काम नगरौँ भने काम गर्न सकिन्न, रोक्न सकिन्न भनौँ न। अब त्यस कारणले समस्या छ र त्यो ठाउँ सेल्टर घर छ, त्यहाँ अपाङ्ग अनि अशक्त बिमारी त्यो ठाउँ जानलाई चाहिँ गाह्रो छ, किनभने यता पनि खोलो र त्यसो खोलो छैन, तर नाला छ भनौँ, यता गहिरो बिचमा सेल्टर छ, त्यहाँ पुग्नलाई बडो समस्या हुन्छ। लगभग एउटा किसिमको सूचना त छ, तर सबैको लागि पहुँचयुक्त सूचना छैन कि, किन सबै किसानले अब नेट पनि चलाउँदैन, सबै समुदायसम्म अब रेडियो पनि हुँदैन। एउटा किसिमको नगरपालिकाले भनौँ न सबैलाई पाइप पर्ने, सबैलाई समान किसिमको एउटा सबैलाई सुन्न सकिने सूचना अथवा हेर्न सकिने, कोही त्यसमा दृष्टिमान होला, कोही बहिरा होला, कोही ठुलो भनौँ न किसान होला, कसैको अब भनौँ न अशिक्षित किसान पनि होला, किसानमा उसले त अब भनौँ न अब मेसेजहरू भयो यस्तो यस्तो पढ्न सक्दैन। त्यो किसिमकोले अब यो बाढीको बेला फोकस गरेर अब कसरी हुन्छ या एउटा नगरपालिकाले हामीलाई एउटा किसिमको एउटा बनाइदिनु पऱ्यो कि। अनि सर हाम्रो घरमा त धेरै बाढी आउँछ, सालसालैमा बाढी आउँछ अनि त्यहाँ एकदम अप्ठ्यारो हुन्छ। त्यहाँ घरमा बाढी पछि कहिले अचानक बाढी आउँछ कि, त्यही भएर त्यो सामान भगाउनलाई गाह्रो हुन्छ अनि त्यहाँ छरछिमेकी त्यहाँ हुन्छन्, तिनीहरूलाई सहयोग बोलाउँछ हामीहरूले। हेर्नु न त्यहाँ गाउँको मान्छेहरूले पनि कति विरोध गर्छ। जब यहाँबाट राहत दिन्छ नि त, सरकारले दिन्छ नि, अनि राहत दिएपछि गाउँको मान्छेले कति विरोध गर्छ। यसको घरमा त पानी पसेको छैन, तिनीहरूको आँखा छैन के आँखा त हुन्छ नि मान्छेहरू। अनि देख्दै तिनीहरूले जसको घरमा पानी पस्दैन त्यो राहत पाउँछ, जसको घरमा पानी पस्छ त्यो राहत पाउँदैन। त्यस्तो कुरो के हो? पहिले चाहिँ एक खालको समस्या थियो भने अहिले समस्या पनि अलिकति सिफ्ट भएको नयाँ खालका समस्याहरू उहाँले बताउनु भएको छ। यसले व्यवस्थापन गर्नको लागि पालिकाले अब चाहिँ के गर्नु पर्ला, अथवा अहिले गरिराखेको कुरा लक्षित वर्ग कहाँ नपुगेको, अथवा अझै हामीले केही चाहिँ नयाँ योजनाहरू अगाडि सार्नुपर्नेछ। यस विषयमा आफ्नो भनाइ राखिदिनको लागि म पहिले जानकी गाउँपालिकाका अध्यक्षज्यूलाई म अनुरोध गर्छु। विशेष गरेर अहिलेको बेमौसमी जुन बाढीग्रस्त क्षेत्रमा हाम्रो गाउँपालिकाको उपस्थितिको सवालमा भन्नुपर्दा निश्चित रूपमा हामी बाढी आउँदैछ भन्ने पूर्व सूचना अनुसार हामी आफ्नो क्षेत्र गाउँपालिकाको सम्भावित डुबान हुने क्षेत्र र त्यो ठाउँमा हाम्रो उपस्थिति थियो। विशेष गरेर हामी जाँदै गर्दा त्यहाँ भर्खरै हाम्रो पालिकामा जुन बाढीको क्षेत्र थियो, डुबान हुने क्षेत्रको स्थलगत अनुमान गरिएका थियो र त्यो सम्भवतः हाम्रो पूर्वानुमान गरे अनुमान जस्तै त्यो क्षेत्रमा बाढी आएको थियो। र जुन हिसाबले हामीले हाम्रो जनताहरूलाई प्रत्यक्ष आफ्नै उपस्थितिमा हामीले चाहिँ जानकारी गरिरहेका थियौँ, तर पनि विगतका केही अनुभव उहाँले त्यति अनुमान गर्नु भएको थिएन। मलाई लाग्छ हाम्रो धनजनको क्षति हुनसक्छ, हाम्रो घरबार विहीन हुन सक्छौँ भन्ने अवस्था चाहिँ नहोला भन्ने चाहिँ उहाँको पूर्वानुमान थियो। र केही वर्ष पनि हाम्रो जुन विशेष गरेर वार्ड नम्बर जानकी गाउँपालिकाको वार्ड नम्बर 9, 6, 3 क्षेत्रमा चाहिँ अहिलेको जुन बाढीले एकदमै कर्णालीबाट जुन भँगालो फुटेर नै आएको थियो, निश्चित रूपमा त्यो
सम्भवतः कल्पनाभन्दा ठुलो अवस्था थियो र धेरै क्षति पनि भयो, तर मानवीय क्षति हुनबाट हामीले जोगायौँ र धनजनको क्षति चाहिँ भएको छ र केही चौपायाहरूको पनि क्षति भयो भन्ने थाहा पायौँ। तर तत्काल हामीले उहाँहरूलाई राहतको सवालमा भन्नुपर्दा हामीले उहाँहरूकै नजिकको टोल बस्तीका अन्य छिमेकीको घरमा या विशेष गरेर वार्ड नम्बर 9-6 का मान्छेहरू के अरे जनताहरू तपाईँको आफ्ना छिमेकीको घरमा बस्यो भने वार्ड नम्बर 3 का जुन मुक्तिकम यहाँ शिविर लाइकपुर शिविर भन्दछ त्यस क्षेत्रका धेरै चाहिँ घर बस्तीहरू चाहिँ कच्ची घर रहेको तिनीहरूको चाहिँ विस्थापित भए। उनीहरूलाई तत्काल हामीले चाहिँ जानकारी गर्दा पनि उहाँले अटेर गरिरहेको अवस्था, त्यस पश्चात राति मात्रै उहाँहरूको जुन अवस्था भयावह अवस्था सिर्जना भयो, राति मात्रै बिचल्ली भएको अवस्था हामीले थाहा पायौँ। थाहा पाउँदा पनि उहाँहरूलाई बिहान मात्रै हामीले चाहिँ उहाँहरूलाई सेभ हाउस भन्दा पनि हामीसँग सेभ हाउस छैन। त्यहाँ हामीले एउटा उपलब्ध विद्यालय सामुदायिक विद्यालय भवन जुन शिविरमै रहेको छ त्यो शिविरमा हामीले चाहिँ 50 घर परिवारलाई हामीले चाहिँ त्यहाँबाट विस्थापित गरिराखेका थियौँ र स्थानीय सरकारको अनुभूति विहीन या कुनै सहयोगी संस्थाको विहीन अवस्थाको हामीले महसुस गर्न दिएनौँ भन्ने चाहिँ लाग्छ। एकाध ठाउँमा गुनासो आउन सक्ला, तर पनि हामीले चाहिँ उहाँहरूलाई राहतको सवालमा 1 महिना पुग्ने गरी खाद्यान्नको सवालमा पनि हामीले व्यवस्थापन गरेका थियौँ र 15 दिन जति त हाम्रो मेस पनि चलाएका थियौँ। थोरै धेरै अब हामीसँग थिएनन्, 150 घर परिवार थिए, जस अन्तर्गत वार्ड नम्बर 9 र 6 त छिमेकीकै घरमा उहाँहरूले खाना खानुभयो भने वार्ड नम्बर 3 का चाहिँ 10-15 दिन जति हाम्रो उसमा चाहिँ स्कुलको उसमा बसेर चाहिँ उहाँहरूले के अरे शिविर नै चलाएर बस्यो। जुन स्थानीय सरकारले जुन व्यवस्थापन गरेको छ अहिलेसम्म, जुन सूचना प्रणाली यहाँ चाहिँ कैलाली जिल्लामा हामीले प्रयोग गरिरहेका छौँ, त्यसले केही सूचना दिएको तर त्यतिले अपुग भएको भन्ने खालको कुरा पनि आएको छ। यस सम्बन्धमा रहेर आफ्नो भनाइ राखिदिनुको लागि म टिकापुर नगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्छु। हामी तटीय क्षेत्रमा बसेको नगरवासीहरूको लागि कर्णाली नदी एक खालको समस्याको रूपमा देखिएको छ र बेला बेला कर्णाली नदीको ओभरफ्लो, कर्णाली नदीबाट चाहिँ तटबन्धन भत्किने खालका सम्भावना जुनहरू छ र अविरल वर्षाका कारण हुने जुन खालको जनधनको क्षति छ त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्ने अथवा त्यो क्षति नहुन दिन पूर्व सूचना प्रणालीले कसरी जनताको आँगनसम्म पुगाउने भन्ने सन्दर्भमा हाम्रा विभिन्न संयन्त्रहरू यद्यपि त्यसमा क्रियाशील छ। पूर्व सूचना कुरा र हाम्रो विपद व्यवस्थापन शाखा छ, त्यस गरी हामीले रेडियो मार्फत, FM मार्फत र भटघरहरू मार्फत पनि हामीले यी सूचनाहरू जारी गर्ने गरेका छौँ। र हामीसँग एउटा समस्या छ, सर्वप्रथम जनता आफ्नो घरको आँगनमा घाम के अरे चाहिँ पानी नआउँदासम्म विश्वास मान्दैन। म यसपालिको उदाहरण दिउँ, हामीले लगभग बिहान नै सूचना गरिसकेका थियौँ, अब बाँध फुटिसक्यो, अब तटीय क्षेत्रका के अरे नगरवासीहरूलाई चाहिँ प्रभावित हुनुहुन्छ तपाईँहरू, अब चाहिँ छिटोभन्दा छिटो सुरक्षित स्थानमा सर्नुहोस् भनेर सूचना जारी गरिसक्दा पनि त्यहाँ जनताले त्यो सूचनाको विश्वास मानेन। किन विश्वास मानेन यो कुरा अब उहाँलाई नै सोध्नुपर्ने विषय छ। म आफै गाडी लिएर गएँ र बनगाउँमा म पुगेँ। बनगाउँमा जनताहरू आफू सुरक्षित हुनभन्दा पनि त्यो डिलमा पानी कहाँ पुग्यो भनेर चाहिँ हेर्ने लाइन त्यहाँ लागिरहेको। मैले भने त्यो चाहिँ अब भत्किँदैछ तपाईँ झन्डमा त्यहाँबाट 5 मिनट नहिँडेको भए मेरो आफ्नै गाडी त के अरे चाहिँ फैसक्यो अवस्था थियो। त्यो कारणले अब यो जनताले कसरी विश्वास यो सूचनाको विषय जगाउने भन्ने कुराको पहिलो प्रश्न हामी कहाँ खडा भएको छ। र विशेष गरी 8 नम्बरमा विगत लामो समयदेखि 8 नम्बरमा बाढी गएको थिएन, भत्किँदै त्यो नदी के भत्किसक्यो, पानी त के अरे छिरिसक्यो बस्तीमा। अब त्यो पानी छिरिसक्दा पनि जनता त्यहाँबाट हट्न तयार छैन। सामान्य जनता जो सूचना नपुगेको छ उहाँहरूलाई हामीले भनौँ, तर त्यहाँका एजुकेटेड मान्छेहरू के अरे अब सूचनामा पहुँच भएका मान्छेहरू उहाँहरू पनि त्यो चाहिँ के अरे घरबाट के अरे सर्न तयार छैन। त्यस कारणले अब यो सूचनाकै अभाव छ त भन्ने कुराहरू भन्ने के अरे मलाई त्यसमा चाहिँ त्यति लाग्दैन। तर कतिपय अघि हाम्रो प्रभावित एरियाबाट आएका जुन भुक्तभोगीहरूले भन्नुभयो, अब कतिपय ठाउँमा हाम्रो किसानसँग अथवा सामान्य मान्छेसँग अब मेसेजहरूलाई पढ्न नसक्ने त्यो खालको चाहिँ अब समस्याहरू हुन सक्छन्। अब यी समस्याहरूलाई आगामी दिनहरूमा अब हामीले त्यहाँ एउटा सेन्टरमा साइरनको व्यवस्था पनि गरेका छौँ।
त्यहाँ साइरनको व्यवस्था छ, सबै कुराको व्यवस्था छ। त्यहाँ अब स्थानीय त्यहाँको चाहिँ वरिपरिको जुन हाम्रो समितिहरू छन् उनीले साइनर बजाइदिँदा पनि हुन्छ, किनभने सूचना माध्यम त कसै कसैले थाहै पाइसकेको हुन्छ। तर पनि त्यो भएको साधन र स्रोतलाई पनि उपयोग गर्ने सन्दर्भमा चाहिँ हामी चाहिँ त्यति सचेत छैनौँ। हामीले धेरै अब यो चाहिँ गत वर्ष NCCSP कार्यक्रम अन्तर्गत यो नेसनल क्लाइमेट चेन्ज सपोर्ट प्रोग्राम भन्ने कार्यक्रम मार्फत धेरै ठाउँमा उच्च घरहरू जसलाई हामी उच्च घर भन्छौँ, सुरक्षित घर भन्छौँ, ती घरहरू पनि बनायौँ। तर त्यो घर मेरो हो भन्ने अनुभूति जनताले छैन। जति बेला आफूलाई समस्या आइपर्छ त्यति बेला मात्र त्यसको उपयोग गर्ने, अरू बेला त्यहाँका स्विचहरू फोडिदिने, अरू कुरा गरिदिने, के अरे विद्युतहरू, के अरे हाम्रो चाहिँ पानीका स्रोतहरूका कुराहरू, यी कुराहरूलाई त्यसको संरक्षण गर्ने सन्दर्भमा पनि हामीले स्थानीय रूपमा एउटा समिति पनि बनाएका छौँ। तर पनि त्यस्तो कुरा देखिँदैन। यद्यपि हामीले अब त्यो पूर्व सूचना हुनुभन्दा अगाडि नै सम्बन्धित ठाउँमा कहाँ बिजुली व्यवस्था छैन, कहाँ पानीको समस्या छ, ती कुरा हाम्रो शाखाबाट हेर्ने गरेका छौँ। तैपनि अब हामी यसमा नयाँ प्रविधि अनुसार ठ्याक्कै जनताकै आँगनमा पुग्ने गरी, जनतासँगै पुग्ने गरी नयाँ प्रविधिहरू के अप्नाउन सकिन्छ ती कुराहरू गर्न आवश्यक छ। भजनले चाहिँ यो विपदबाट जोगाउनको लागि नागरिकहरूलाई कस्तो प्रणाली विकास गरेको छ र यो अहिले जुन चलिराखेको मौसम पूर्वानुमान र सूचना प्रणाली छ यसबाट भजनीका नागरिकहरूले लाभ लिन सकेका छन् कि छैन, यस विषयमा आफ्नो भनाइ छोटोमा राख्दिन। म केम प्रणालीलाई अनुरोध गर्छु। वर्षेनी चाहिँ बाढी नआए पनि डुबानमा पर्ने चाहिँ एरिया हो त्यो। चारैतिरबाट एक त भूभागले पनि होचो छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब यतातिरबाट पथरैया नदी, उताबाट मोहना नदी, बिचमा त दुईवटा चाहिँ कान्द्रा र काँडा नदी छन् हाम्रो बनेपछि भूभाग चाहिँ त्यसरी चाहिँ बनिएको छ। र विशेष गरी अब गत यो आर्थिक वर्षमा त नभनौँ, गत आर्थिक वर्षमा चाहिँ मानवीय क्षति पनि भजी नगरपालिकाले बेहोर्नु पऱ्यो। र चाहिँ अब यस वर्ष चाहिँ विशेष गरेर भजनीमा त्यस्तो मानवीय क्षति त भएन। गत साउनमा पनि बाढी आएको थियो, त्यसले गर्दा वडा नम्बर 7 का चाहिँ मोहना नदीले चाहिँ कटान गरेर, डुबान होइन त्यो बिल्कुल चाहिँ भूभाग नै उहाँहरूको घरवास नै कटान गरेर लगभग 15-20 घरधुरीहरू अहिले पनि हुलाकीमा यहाँले पसेको देख्नुहुन्छ। उहाँहरू भनेको डुबानमा परेको होइन, मोहना नदीले कटान गरेर त्यो गएकै साउनको बाढीले गर्दाखेरि उहाँहरू चाहिँ घरबारविहीन हुनुभएको छ। र पूर्व सूचना कुरा अहिले मलाई लाग्छ जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरूकोमा चाहिँ मेसेज सिडिओ कार्यालयबाट ड्याङ ड्याङ आउँदो रहेछ। र मैले चाहिँ म त्यहाँको विपसम्म व्यक्ति हुँदा पनि मैले चाहिँ सर यस्तो चाहिँ सिडिओ कार्यालयबाट इन्फर्मेसन आएको छ भन्दा हाम्रो कहाँ चाहिँ मोबाइलमा मेसेज आइसकेको छ भन्ने इन्फर्मेसन चाहिँ उहाँहरूले दिनुहुन्छ। मभन्दा पहिला क्विकली चाहिँ त्यो मेसेज आइसकेको हुन्छ, मलाई पनि आउँछ, मेयर साहबलाई, उपमेयर साहब सबलाई चाहिँ आउँदो रहेछ त्यो चाहिँ सिडिओ कार्यालयबाट मौसमको अवस्था यस्तो छ भनेर चाहिँ इन्फर्मेसन आउँदो रहेछ। एउटा त्यो मलाई चाहिँ राम्रो लाग्छ। त्यसले गर्दा आफ्नो समुदायमा कुन ठाउँमा चाहिँ अलिकति प्रभावित बढी चाहिँ एफेक्टेड एरिया हो त्यो ठाउँमा उहाँले सूचना प्रवाह गर्न सजिलो हुँदो रहेछ। यो एउटा मैले त्यो देखेको। हाम्रो चाहिँ पालिकाबाट चाहिँ वर्षेनी हिउँदोमा चाहिँ शीतलहरको अनि वर्षायाममा चाहिँ यो के अरे बाढी सम्बन्धीका कुराहरू बजिरहेको हुन्छ। र मलाई लाग्छ हाम्रो यतातिरको टिकापुर बेल्टको चाहिँ एफएमहरू पनि त्यहाँ एकदम चाहिँ राम्रो सुनिने भावनाले यतातिर बजेको सूचनाहरू पनि उतालाई चाहिँ काम लागिरहेको अवस्था छ। यो इन्फर्मेसन चाहिँ नआएको चाहिँ होइन। वास्तवमा यसपालि हामीले अलिकति आफूलाई चाहिँ त्यो अनुकूल चाहिँ ढाल्न सकेनौँ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अहिलेको सूचना चाहिँ जो फोरकास्ट हुन्छ यो चाहिँ पूर्वानुमान यो मौसमबाट त्यो चाहिँ लगभग वास्तविकताको नजिक देखिरहेको छ क्या। अहिले चाहिँ नेपाल सरकारले चाहिँ प्रकाशन गर्ने चाहिँ बुलेटिनहरू सूचनाहरू अलिकति नजिक छ। र अब धेरै कुराहरू पनि आयो। अब के बचाउने भन्नेतिर चाहिँ हामी चाहिँ समस्यामा भयौँ जस्तो लाग्छ। सूचना जान्छ सर, अनि सूचना धेरै मान्छे अनि सोच्न त पाउँछन्, अनि यति ठुलो बाढी कहाँ आउँछन् त्यसको अनि मान्छेको विश्वास पनि हुँदैन। अब 81 बाढी यति ठुलो आउँछन् कसैको मान्छे। यसपालि त धेरै ठुलो बाढी आएर नियम पनि सालोक साल बनाउँछौँ हामीहरू, सालै भट्काएर बगाउँछन्। भजनी नगरपालिका 6 अनि 8 वारासम्म त्यही बाढी, त्यही खोलाको बाढी उहाँसम्म एकदम नोक्सान पुर्याउँछ। जस्तै वारा नम्बर 7 मा पनि त्यही जोशीपुर गाउँपालिकाको सन्दर्भमा, अनि वारा नम्बर 4 मा पनि यो छ पटरैया नदी। यो नदी पनि कति प्रभाव पार्छ। हामी धेरै जान त अनि त्यही वारा नम्बर 4 को अध्यक्ष लिएर सबै भागाउन जान्छन्। अनि अब सबै उच्च त खासै उच्च
घर त बनाएको छैनन्, त्यही पनि जहाँ जहाँ उच्च छाउ त्यही ठाउँमा अनि छेउछाउमा भगाउँछन्। अब यति समयमा बाढी आउँछन् भने कसैको ठाँट थिएन, भगाउन त खासै सकेको छैनन्। यसै सन्दर्भमा रहेर टिकापुर नगरपालिका जुन बाँध चाहिँ वार्ड नम्बर 5 मा पुग्दा पनि सबैभन्दा धेरै क्षति चाहिँ वार्ड नम्बर 8 मा भएको छ। सरकारकै तर्फबाट गर्नुपर्ने पूर्व तयारीको अभाव भएको अथवा नागरिकको तर्फबाट केही कमजोरी रहेको अथवा हामी दुईटैको काबुभन्दा बाहिरको स्थिति हो। यस सन्दर्भमा रहेर आफ्नो भनाइ राखिदिनुको लागि म दीर्घबहादुर ठकुरलाई यसको जानकारी अब अहिले यो सूचनाको युगमा जानकारी नभएकै चाहिँ होइन। अघि हाम्रो मेरो साथीले कुरा गर्नुभएको छ। अब तपाईँको मेसेज सिस्टम पनि छ। अब हाम्रो के अरे यो पानीको सतह मापन केन्द्र अब चिसापानीबाट पनि हामीलाई तपाईँको सूचना आइरहन्छ। अघि पूर्व आएको छ के अरे हाम्रो सिडिओ कार्यालयले पनि अब जनप्रतिनिधिहरूलाई विशेष गरी विभिन्न चरणमा विभिन्न किसिमका मेसेजहरू पठाउने गरेको छ। अब यो मेसेजलाई रिले गर्ने कुराहरूमा पनि हामीले आफ्नो भूमिका खेले जस्तो लाग्छ। किनभने यो वर्ष त अब एक त मान्छेले विश्वास गरेनन् सबभन्दा कुरो कि मङ्सिरमा पनि बाढी आउला र अब त मङ्सिर लागिसक्यो भन्ने किसिमको पनि त्यो किसिमको मनोविज्ञानले पनि काम गर्यो। र अर्को कुरा के भयो भने यो हामीले जानकारी गरायौँ। यो रेडियोले पनि 2-3 दिन अगाडिदेखि भनिरहेको थियो सुदूरपश्चिममा भारी वर्षा हुने, बाढी आउने सम्भावना भनेर रेडियोले पनि बारम्बार फुकै थियो। त्यही तरिकाले हामीले रिले समुदायमा पनि गरेका थियौँ त्यो कुरा। र कतिपय अहिले अघि कुरो आएको छ नेटको युग छ। अब तपाईँको नेटमा पनि अहिले सम्भावित तपाईँको यो मौसमको केही जानकारी लिन सकिन्छ। हामीले एकैमा गयौँ भने त्यो कुरा सम्भावना बारिस हुन सक्ने सम्भावना तपाईँको बाढीको के अरे यो वर्षाको मात्राको कुरा पनि त्यसमा हामीलाई जानकारी दिइराखेका हुन्छ। र अब लगभग अहिले त धेरै अब शिक्षित मान्छेहरू पनि छन् समुदायमा। र अब यो के अरे मोबाइल प्रयोग गर्ने एन्ड्रोइड मोबाइलहरू पनि प्रयोग गर्नेको सङ्ख्या लगभग गाउँ एउटा गाउँमा म्याक्सिमम नै हुन्छ त्यस्तो छ। तथापि अब अशिक्षितले पनि केही कामहरू गर्छ। अब तपाईँको कहीँ अब नचलाउन सक्ने मान्छेहरू पनि छन्, त्यो एउटा पाटो रह्यो। तथापि यो खास मलाई यो वर्षको क्षति हुनुमा पहिलो कुरा त यो तटबन्धन निर्माण कार्य व्यवस्थित नहुन सकेर हो। नत्र साइपुरमा अब 2-3 वर्षदेखि यसले हामीलाई बारम्बार सिम्टम दिइरहेको थियो। हामी बारम्बार तपाईँको पब्लिकलाई ल्याएर त्यहाँ श्रमदानसम्म गराउने हामीले काम गरेका छौँ। ट्र्याक्टरबाट मान्छे भरेर ल्याएर प्रत्येक तपाईँको बर्खा हुनुभन्दा अगाडि हामी त्यहाँ तपाईँ झाला लगाउने, कट्टाहरू भर्ने यी विभिन्न कामहरू 2-3 वर्षदेखि रेगुलर भइरहेको थियो। तथापि यति गर्दै पनि अब यो हाम्रो हातमा स्थानीय सरकारको हातमा सबै कुरा छैन। अब यो नदी नियन्त्रण गर्ने कुरा अर्थात् रानीचमरा कुलरेसी आयोजनालाई प्रभावकारी ढङ्गले काम गराउने कुरा अब सङ्घीय सरकारको मातहतमा छ। तथापि त्यसमा पनि ठेकदारहरूले बदमासी गरे, यो हामीले भोग्नु पर्यो। र मुख्य कुरो अब यो हामी मानवीय क्षतिलाई तपाईँको हामी घटाउन सक्यौँ। हामीलाई सबभन्दा ठुलो उपलब्धि हो। होइन भने नदी फर्किसकेको थियो। अब बिल्कुलै जानकारी पाएनन् समुदायले, तपाईँको केही आफू सुरक्षित ठाउँतिर गएनन् भन्ने कुरा चाहिँ मान्छे अब मर्ने बेलासम्म त आफ्नो विकल्प केही खोज्ला, तपाईँको कहीँ अब परदेशतिर गएर कमाउला अथवा केही जेलादारी गरेर खाला। तर खाद्यान्नको कुरा खानकै लागि हो भने त तपाईँको धेरै घरहरूमा अहिले खाद्यान्न छैन। त्यस्तो कन्डिसनमा पुरानो खाद्यान्न अलिअलि बचाएको छ, अब अहिलेसम्म चलेको छ। अब यो 1-2 महिनामै अब घरको खाद्यान्न सिद्ध हुने अब क्राइसिस सङ्कट चाहिँ हुन्छ। अब त्यो कुरामा अब हामीले विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गऱ्यौँ। सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। अब त्यसले कति दिन पुग्ने हो र अब यसको दीर्घकालीन हलका लागि नदी नियन्त्रण र अब के अरे जनतालाई अब रोजगार सिर्जना गर्ने कुरा, जनतालाई कमसेकम अब हामीले पूर्ण रूपमा घाउ निको नगर्न सक्यो भने मलम लगाउने कुराहरूमा अलि अब स्थानीय सरकारदेखि सबै मिलेर सहजीकरण गर्ने र अब यस्तो बेलामा द्वन्द्व हुने सम्भावना हुन्छ, तपाईँको के अरे आतङ्क हुने सम्भावना हुन्छ, समाजमा के अरे यो के अरे अस्थिरता हुने सम्भावना हुन्छ। यसलाई पनि हामीले व्यवस्थापन गर्नुपर्छ। सबभन्दा के भयो भने नदीको धरातल चाहिँ माथि आउने, ड्यामको चाहिँ डाउन हुने, त्यसले गर्दा पानी आएर आफ्नो बाटो कुर्ने भएर पनि यो ड्याम सङ्क्रमण बढेको छ। र त्यहाँ चाहिँ एउटा कुरा के छ भने ठेकेदारहरूले काम पुरा सम्पन्न नगरिदिएको अवस्था पनि छ। जहाँ किसानहरूले सबैजना मिलेर बाँध झाला लगाएको अवस्था पनि छ।
र त्यहाँ पानीको बहाव केही गर्न सक्यो त्यो अहिले नदी नै पानी अन्यत्र बाटो छ र त्यसले गर्दा किसानहरूको पानी डम्पिङ हुने जम्मा हुने अनि डुबान चाहिने भावको अवस्था फाँट्नुको कडा चाहिने तर यता रानी खोला पनि ओभरफ्लो भएर यता किसानहरूको जम्मै बालीहरू बढाएको छ अनि पानी पनि घरमा पसेको अवस्था पनि छैन र यसमा राहतका कुरा गर्नुहुन्छ भने रेड क्रसले पटक पटक केही राहत प्याकेजहरू वितरण गरेको अवस्था छ र जुन हामी कर्मिक रूपमा सबै ठाउँमा पनि प्रयास गरेका छौँ यसपालिको बाढीले सबभन्दा बढी नोक्सान किसानलाई नै भयो भन्ने कुरा सबैले थाहा छ, अवगत छ। तर पनि घरमा बसेकोलाई पनि नोक्सान गरेको छ, यसमा हामी दुई छैनौँ। र हामी यो राहतको कुरा गर्दाखेरि हामी अलि धेरै संस्थाहरू पनि छन्, नगरपालिका छ, फरक फरक प्याकेज पनि छ। राहतमा अलि फरक फरक भयो कि भन्ने जस्तो लाग्यो। जस्तै कसैले साडी दियो, कसैले धान चामल दियो, कसैले अरू अरू प्याकेज बनाएर दिए कि। र हाम्रो 8 नम्बर र 9 नम्बर नजिक नजिक वडा, जस्तै यही घर 8 नम्बर, यही घर 9 नम्बर, एउटै टोलका फरक फरक दुई ठाउँमा अलिक फरक फरक भेटियो। त्यहाँ 8 नम्बरमा 1 चिज बाँडियो भने 9 नम्बरमा 1 चिज बाँडियो। जस्तै 9 नम्बरमा हामीले खाद्यान्न मात्र बाँड्न सकेका छौँ, खाद्यान्न र पाल मात्रै। तर 8 नम्बरमा धेरै चिज आयो भन्ने धेरै गुनासो आयो। म कहाँ अब 8 नम्बरमा बाँड्न बित्तिकै 9 नम्बरमा फाइदा छ, किनकि एउटै टोल छ, त्यसले वल्लो घर 8 नम्बर, पल्लो घर 9 नम्बर छ। त्यसैले यस्तो चाहिँ नहुनु भन्ने हो। त्यो कुरा चाहिँ फेरि बुझ्नुपर्छ, संस्था फरक छ, डाटाहरू फरक फरक छन्, त्यो कुरा बुझ्नुपर्छ। तर जनताले त त्यो कुरा बुझ्दैन, देखेका कुरा आइहाल्छ। र अर्को कुरा सबभन्दा बढी क्षति भनेको किसानलाई भएको छ। किसानलाई चाहिँ राहत दिनुपर्छ भन्ने राहत दिन्छु भनेको छ सरकारले। तर पनि किसानले भएको जेन बचाएको धान छ नि, जुन बगायो त बगायो, तर बचेको धान चाहिँ सरकारले त्यो सरकारी मूल्यमा किनिदिनुपर्छ भन्ने मेरो यो जोडदार माग चाहिँ हो सरकारसँग। अब कसरी हुन्छ, के हुन्छ, बचेको धानलाई चाहिँ अब सकेसम्म त त्यो धान छ राहत दिनुपर्छ। तर जेन गरी बचेको जुन धान छ त्यसलाई चाहिँ सरकारले सरकारी मूल्यमा बेच्छन् भनेपछि सरकारले मूल्यमा किनिदिनुपर्छ भन्ने मलाई लाग्यो। हाम्रो स्थानीय सरकारले त किन्दैन, कुन सरकार हो त्यो सरकारले चाहिँ किन्नुपर्छ भन्ने मलाई लाग्यो। र कतिपय बढी नोक्सान भएकोलाई त ठाउँमा छँदैछ र कम नोक्सान भएकोलाई फेरि त्यही किसिमले अलिक प्याकेज थोरै अलिक सबैलाई राम्रैसँग व्यवस्थापन गर्न सक्यो भने अलिक सन्तुलनमा आउँछ कि भन्ने कुरा हो। र अर्को कुरा अब किसानको सबैभन्दा नोक्सान होइन, यहाँलाई सबैलाई अवगतै छ। तर अब तपाईँको किसान सट्टीमा खाद्य सञ्चालनमा आयो, आइसकेपछि तपाईँको अब धान त्यहाँ एकदमै हेर्न थाल्यो। अब गुणस्तरले धानलाई किन्ने सबैको त्यो आशा त हो होइन, तर अलिकता पनि फरक हल्का तपाईँको अब 100 र 99 होइन, यति मात्र फरकमा पनि तपाईँको किसानको धान नलिने अवस्था देखियो। अनि किसानहरू पुरै आन्दोलित हुनुभयो, आन्दोलन गर्नुभयो र आज त्यो खाद्य चाहिँ बन्द भएको छ। र फेरि तपाईँको अब त्यहाँ कर्मचारी जो क्रेडिट गर्ने आउने कर्मचारीको अब हामी उहाँहरूले आफ्नो कार्यविधि पनि देखाउनु भयो होइन। अब एकदमै गुणस्तरीय धान किन्ने र चाहिँ त्योभन्दा फरक परेको अवस्थामा र गुणस्तरहीन छ भने त्यो किन्यो भने जुन कर्मचारीले के छ त्यो कर्मचारीलाई चाहिँ त्यसको क्षतिपूर्ति बिहोर्नु पर्ने उनको कार्यविधिमा त्यस्तो मापदण्ड बनाइदिएछ होइन। त्यसले गर्दाखेरि कर्मचारी त्यहाँ किन्न एकदमै ठान्नु भएको छ र अलिकता पनि मिस्टेक हुने बित्तिकै तपाईँको त्यसलाई बाइपास गरिदिने त्यो किसिमको अवस्था छ। र यो विषयलाई लिएर चाहिँ तपाईँको हामीले यो कृषि मन्त्रालय, प्रदेश कृषि मन्त्रालयसँग सम्पर्क गऱ्यौँ र फेरि अब सिडिओ कार्यालय पनि जानकारी गरायौँ र उहाँहरूले पनि अब हाम्रो मार्फतमा यो छैन, हाम्रो यो छलफलमा चाहिँ यसको बारेमा धेरै आवाज उठायौँ। केन्द्र सरकारसँग हामीलाई पनि मिटिङमा बोलाउनु भएको थियो, तर उहाँहरूले चाहिँ हाम्रो कुरा सुनाउ केही भएन। उहाँहरूले आफ्नै किसिमले मापदण्ड बनाएर चाहिँ अब खाद्य शासनलाई दिइहाल्नुभयो, त्यही भएर हाम्रो पनि कुरा केही सुनेन भन्ने कुरा हो। अब मैले त्यतिखेर अब हाम्रै यही क्षेत्रमा अब सामान्य प्रधानमन्त्रीज्यू होइन आउनु भएको थियो। आखिर बाढी पीडित क्षेत्र यसरी यो ठाउँमा चाहिँ उहाँले नै भाषण गरेर जानुभएको छ र बाढी पीडित क्षेत्र भनेर देख्नु भएको छ र फेरि त्यो मापदण्ड किन त्यस्तो बनायो भन्ने कुरा हो कि वास्तवमा सरकार अझै हामीसँग गैर जिम्मेवारी काम गरिरहेको छ कि किसानको। त्यसकारण यसले गर्दा चाहिँ एकदमै सरकारले चाहिँ यो व्यवस्थापन गर्नुपर्छ र स्थानीय सरकार र प्रदेश सरकारको त्यहाँ यसमा कुनै पनि तपाईँको सहकार्यता नहुने के
हाम्रो कुरा लागू नभइदिने यस्तो किसिमको समस्या छ। अब यी जो छ नि गौरवका योजनाहरू भनेका छौँ, दुनियाँ भनेका छौँ, स्थानीय सङ्घर्ष कुनै सहकार्यता हुँदैन। उनीहरू आफ्नो रानी जमुनाको पनि तपाईँको जो खुला समितिहरू छ त्यो समिति मार्फत हामीभन्दा ठुला भइदिने होइन, त्यस्तो किसिमको समस्या। अब कुरा सुन्नुपर्ने फेरि स्थानीय सरकार, सबै कुरा हामीले सुन्नुपर्ने। अब सरकारका प्रतिनिधि बनिया छौँ, जवाबदेहिता हाम्रो हामीसँग छ, तर जवाबदेहिता हाम्रो लागू हुँदैन होइन। त्यस कारणले गर्दा सरकारले चाहिँ थोरै यो विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा। जुन विपद भन्ने शब्द आफैमा एउटा विराट शब्द भएको हुनाले हाम्रो जुन एउटा वार्षिक कार्ययोजना अन्तर्गत जुन 12 महिनामा एउटा कुन महिनामा कुन किसिमको विपद आउन सक्छ भनेर एउटा प्रत्येक वार्डमा हाम्रो साइड विपद समिति पनि छ। त्यो समितिले पनि एनालाइसिस गरेर आफ्नो वार्डवासीलाई एउटा विपद पूर्व कार्य र कुन महिनामा कुन कुन हामीले तयारी गर्नुपर्छ भन्ने प्रशिक्षण हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने जति पनि कुरा उठेछ बाढीलाई मात्रै विपद जस्तो लाग्छ मलाई। अहिले जुन कुरा यो फ्लोरमा उठ्दाखेरि डुबान र करान मात्रै विपद नभएर यो शीतलहरको कुरादेखि लिएर हरेक कुरालाई हामीले विपद अन्तर्गत नै मान्नुपर्छ। र यदि हामीले अग्रिम तयारी गऱ्यौँ भने विभिन्न कुरामा हाम्रो दोहोरो र यो विवाद रहित समाजको निर्माण हुन्छ। विगतमा यो बाढीको कुरा जुन कार्तिकको बाढीमा एउटा ठुलो क्षति बेहोरेको छ टिकापुर नगरपालिकाले, र त्यसमा यदि हाम्रो तयारी अग्रिम भएको भए सायद त्यति क्षति पनि बेहोर्नु पर्ने थिएन र हामीले जुन किसिमको एउटा आक्षेप खेप्यौँ त्यो पनि खेप्नुपर्ने थिएन। किनभने हाम्रो यो राहतको विषयमा विशेष गरेर द्वन्द्व हुन्छ सबै ठाउँमा। जुन ठाउँमा क्षति भएको ठाउँमा राहत दिनुपर्ने त्यो चाहिँ अनिवार्य हो, तर हाम्रो यो कसैले पनि अब ठेस नपुगोस्। टिकापुर नगरपालिका वार्ड नम्बर 8 मा सबभन्दा बढी क्षति भएको छ, तर त्यो पनि आंशिक भएको छ र नगर प्रोफाइलमा हेर्दाखेरि 900 समथिङ भएको छ। रेकर्ड आउँदाखेरि 1400 रुपियाँ आयो। त्यस्तो अवस्थामा एउटा टिकापुर नगरपालिकाले पनि खास ध्यान दिनुपर्ने कुरा हो। र अहिले 9 नम्बर र 8 नम्बरको कुरा उठ्यो। त्यसरी हामी 4 नम्बरमा अरूभन्दा पनि यो बाढीको हिसाबले अलिकति सुरक्षित ठाउँ भएको हुनाले हाम्रो 4 नम्बरमा कसैको घरमा पनि बाढी पस्ने अवस्था चाहिँ थिएन। र विशेष गरेर किसानहरूलाई जुन भित्याउनै लागेको बालीमा चाहिँ क्षति भएको छ। अरू चाहिँ ठिकै छ, त्यस्तो चाहिँ अब जोखिमको हिसाबले अलिक सुरक्षित। बाढी र धेरै घरहरूलाई नोक्सान गरिसकेपछि प्रदेश सरकार र सङ्घीय सरकारबाट मन्त्री प्रधानमन्त्रीहरू पनि पुग्नुभयो। धेरै आश्वासनहरू पनि आए, कतिपय राहतका प्याकेज निर्धारण भएको पनि सुनिन आएको छ। त्यो चाहिँ कहाँ पुग्यो, नागरिकले पाइसक्यो अथवा त्यो चाहिँ कहिलेसम्म जान्छ, यो विषयमा छोटोमा राखिदिनको लागि म टिकापुर नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारी दमन सिंह चौधरी सरलाई अनुरोध गर्छु। बाढी आएर बाढीको प्रकोप आएर जनजीवन अस्तव्यस्त भएपछि हाम्रो जनप्रतिनिधिहरू फिल्डमै दौड्नुभयो। पछि हामी पनि गयौँ। मेरो साथको निकै सक्रियता रह्यो र त्यस दौरानमा एउटा समस्या नगरपालिकामा के थियो भने त्यतिखेर अप्यारवाला कार्यालय प्रमुख हुनुहुन्थेन, भएको प्रशासन गइसक्नु भएको र अप्यारी थिएन। आर्थिक कारोबार नभएको अवस्थामा राहतको सामग्री किन्न पनि हामीलाई गाह्रो थियो। तर पनि हामीले स्थानीय बजारमा टिकापुरमै एउटा व्यक्तिगत चिनानको आधारमा हामीले पसलबाट उधार सामान किनेर तत्कालको लागि ड्राई फुडहरू किनेर हामीले पुर्यायौँ। नेताको सक्रियतामा फर्स्टडेमा पुर्यायौँ पानी र ड्राई फुडहरू। र त्यसपछि भोलिपल्टदेखि धेरै सङ्घ संस्थाहरूले हामीले सहयोग गर्नुभयो र करिब धेरै संस्थाहरूले अहिलेसम्म पनि त्यो सहयोग भइराखेकै छ। यसरी भयो र जुन अहिलेको बेमौसमी बाढीले नगरपालिका क्षेत्रभित्रका जुन धानबाली नोक्सान गरेको छ, घरभित्र पानी पसेर नोक्सान भएको छँदैछ, धानबाली नोक्सान भएको छ, त्यसको लगत सङ्कलन कार्य सम्पन्न भइसकेको छ, पठाउने ठाउँमा पठाइसकेको छौँ। र खास गरी हामीले स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने काममा हामीसँग एउटा नियमित कार्यक्रम सङ्घीय सरकारको थियो। त्यो बजेटबाट हामीले 75% अनुदानमा गहुँको बिउ वितरण गऱ्यौँ।
खाद्यान्न पनि वितरण गरिएकै छ विगत पहिलो वर्षमा। खाद्यान्न वितरण चाहिँ विभिन्न सङ्घ संस्थाहरूले लिनुभयो, प्रयोग गर्नुभयो र खाद्यान्न वितरण गरियो। त्यसपछि हामीले नगरपालिकाबाट गहुँको बिउ वितरण गरेको छौँ। गहुँको बिउ अनि मल, यो पोषण तत्त्वहरू, माइक्रोन्युट्रियन्ट्सहरू पनि दिने कार्यक्रम छ। राहत सामग्री र खाद्यान्न तब सङ्घ संस्थाको सहयोग, केही स्थानीय सरकारको आफ्नो बजेटबाट खरिद गरिएको सामान र त्यसपछि सङ्घ संस्थाको सहयोगले हामीले त्रिपाल, कम्बल, पाल्टिन, अब यस्ता जुन लजिस्टिक सपोर्टहरू, अपाङ्गहरूलाई अपाङ्गमित्र सामान, स्वास्थ्यका सामग्रीहरू, खाद्यान्न आदि वितरण भयो। त्यसमा दुइटैको सपोर्ट रह्यो, स्थानीय सरकारको र सङ्घ संस्थाहरूको। र स्थानीय सरकारबाट हामीले गहुँको बिउ खरिद गरेर दिएका छौँ। वडा कार्यालयको आफ्नो कार्यक्रम पनि थियो, त्यसैलाई फोकस गरियो। सँगसँगै जुन स्थानीय सरकार अन्तर्गत स्थानीय सरकारले दिएको, सङ्घीय सरकार स्थानीय सरकारले दिएको बजेटबाट पनि हामीले गहुँकै बिउ फोकस गरेर गहुँ र माइक्रोन्युट्रियन्ट्सहरू वितरण गरेका छौँ। र हाम्रो 13,500 का दरले संस्थाले 13,500 का दरले एक महिलालाई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने 156 एकल महिलाले वितरण गरिएको छ। र यो धान बालीको लगत तयार भएर पठाइसकिएको छ। अब यसको जुन सरकारले नम्बर बनाएको छ, यति बिघालाई यति दिने भन्ने किसिमको जुन रेट लिस्ट जुन तय गरेको छ, त्यसको रकम आइपुगेको छैन। अब अन्तिम चरणमा छ। जिल्ला समन्वय कार्यालय साबिकको जिल्ला विकासबाट पनि यो ताकेदा भएको थियो, पठाउनु भनेर हामी पठाइसकेका छौँ। त्यो रकम आएपछि हामी वितरण गर्ने तयारीमा छौँ, अन्तिम चरणमा छ। र प्रदेश सरकारबाट आधिकारिक रूपमा नगरपालिकालाई प्राप्त भएर हस्तान्तरण गरिएको त अहिलेसम्म हामीले त्यसरी अनुभूति गरेको छैनौँ। तर वडा कार्यालय मार्फत मतलब माननीयज्यूहरूले आफ्नो, त्यो पनि प्रदेश सरकारकै भन्नु पर्यो, माननीयज्यूहरूले आफ्नो स्रोतबाट जहाँबाट ल्याउनु भयो पनि माननीयज्यूहरूले आफ्नो स्रोतबाट केही राहत प्याकेजहरू डाइरेक्ट वडामा गएर वितरण गर्नुभएको छ। त्यो फेरि अब नगरपालिकाबाट थ्रु नआएको हुनाले हामीसँग त्यसको रेकर्ड छैन। त्यो प्रदेश सरकारबाट पनि गएकै भन्नु पर्यो, मान्यज्यूबाट डाइरेक्ट चाहिँ वडामा गएको छ र त्यो वितरण भएको हामीले जानकारी पायौँ। टिकापुर र जानकी दुईटा पालिकाको सन्दर्भमा साझा समस्या र साझा रूपमा कर्णालीसँग लड्ने साझा कार्यक्रम पनि हुनुपर्छ होला। यस सन्दर्भमा र अघि नागरिकहरूले भनेका यदि कुनै कुरा तपाईँले रेस्पोन्ड गर्नुपर्ने खालको छ भने त्यो सहित राखिदिनुको लागि म दुईटै प्रमुखजी हुनुहुन्छ पालै पालो। अघि मैले जानेको प्रमुखलाई पहिला समय दिएको थियो भने अब टिकापुरको प्रमुखज्यूले यो कुरा छोटोमा राखिदिनुको लागि विशेष गरी हामीले अब आगामी दिनहरूमा दुईटा कुरालाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। पहिलो कुरा, हामी जुन खालको उत्खनन गर्दैछौँ कर्णालीमा, अब त्यो उत्खननलाई चाहिँ कम गर्नुपर्छ जस्तो लाग्छ। जस्तै यसपालि हामीले टिकापुर नगरपालिकाले हामीले ठेक्का गरेका छौँ। अब हामीले के सोच बनाएको छौँ भने हामी अब उत्खनन गरेर रहँदा नगरपालिकाले नै त्यसको अब त्यो जिम्मा लिएर चाहिँ त्यो निश्चित ठाउँबाट जहाँ हामीले चाहिँ त्यसको चाहिँ आइए गरेको एरिया छ त्यो ठाउँबाट गर्ने हो कि अब यो चाहिँ ठेक्का प्रणालीमा जाँदाखेरि अलिक बढी अनियन्त्रित भयो भन्ने खालको कुरा पनि आयो। र यसपालि हामी प्र्याक्टिस गर्छौँ। विशेष गरी हामी नगरपालिकाले आफै साधन र स्रोतहरू प्रयोग गरेर यसलाई कसरी खालको व्यवस्थापन गर्न सकिन्छ, यो उत्खननको कुरा यो एउटा कुरा। र अर्को, तोकेको अवधिमा जुन ठेक्का प्रणालीमा हाम्रो ठेक्काहरू लागेका छन्, त्यो ठेक्काहरू लागिरहँदा पनि काम सम्पन्न नभइरहेको अवस्था छ। त्यसले हामीले हाम्रो तर्फबाट बारम्बार घचघच्याउने कुरा त छँदैछ। त्यो कुराहरूलाई अब हामी घचघचाइरहेका छौँ र त्यो चाहिँ काम भइरहेको छ। र अर्को कुरा, जुन हाम्रो कर्णालीको तटबन्धनको डिजाइनिङको कुरा आएको छ, यो डिजाइनिङले अब यो प्रविधिले अब हाम्रो चाहिँ जुन कर्णालीको जुन क्षमता छ, यो बहावको क्षमता, यसलाई धार्दैन कि अब यो टेक्नोलोजीमा पनि हामीले अब चाहिँ यो जुन हाम्रो जुन खालको तटबन्धनको कुराहरू, ढुङ्गा के अरे चाहिँ तटबन्धन गर्ने जुन ग्याबिन भएर भन्ने खालको जुन कुराहरू छ, यो कुराहरूमा पनि परिवर्तन गर्ने हो कि अब त्यहाँ चाहिँ के अरे थाई संरचना स्ट्रक्चरहरू, आरसिसी स्ट्रक्चर बनाउनु पर्ने हो कि अथवा यसपालि हामीले केही प्रयोगहरू गरेर जस्तै हामी यो
पहाडको ठुल्ठुलो ढुङ्गाहरू ठुल्ठुलो बोर्ड ल्याएर त्यहाँ खसाल्दाखेरि त्यो कतिपय ठाउँमा त्यो सफल देखिएको छ, नियन्त्रण भएको देखिएको छ। हामीले कतिपय भारतमा अन्य देशहरूमा पनि समुद्रमा त्यो तिनकुट खालका कृत्रिम के अरे च्याउहरू बनाएर पनि त्यो चाहिँ सिमेन्टका टाउहरू बनाएर पनि त्यहाँ चाहिँ नियन्त्रण गरेको अवस्था देखिन्छ। त्यस्तो खालको नयाँ प्रविधिमा अब हामी यो कर्णाली कुरा लैजाने हो कि अब हामी जुन टेक्निक जुन प्रविधि र खालले हामी चाहिँ त्यसलाई चाहिँ निरन्तर रूपले गरिरहेका छौँ, त्यो कतिपय ठाउँमा मलाई लाग्छ त्यो 75% त्यसले चाहिँ त्यो चाहिँ विफल भएको छ भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। त्यो खालको रेन्जर कुरासँग पनि त्यो खालको चाहिँ एक खालको उनीहरूलाई त्यो फिडब्याक हामीले दिएका छौँ। अब त्यो साझा कार्यक्रम त केही छैन। मैले विगतमा चाहिँ अब हाम्रो अध्यक्षसँग भन्दा कुरा के हो भने हामी अब यो उत्खननको कुरालाई कुनै एउटा साझा उसबाट गर्न सक्छौँ कि यसको चाहिँ अब एउटा साझा निकाय निस्कन सक्छ कि होइन, यो विषयमा अलिकति हामीले चाहिँ अब अलिक विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनभने कर्णालीको स्रोत एउटै हो र हामीसँग आइपर्ने सम्भावित खतराका के अरे सम्भावनाहरू पनि एउटै प्रकृतिका भएकाले चाहिँ यो विषयमा हामीले आगामी दिनमा यो हामी मात्र अझ लम्कीचुवा नगरपालिकासँग पनि समन्वय गरेर यसमा एक खालको चाहिँ सहमति आधारमा केही कुराहरू अगाडि बढाउन आवश्यक छ। हाम्रो पश्चिम तटीय कर्णाली बेल्टमा चाहिँ नदीको अँगालो चाहिँ आएको र बसेको भन्ने जुन छ निश्चित रूपमा यो देखिएको पनि छ। केही वर्ष यता तपाईँको निर्माण प्राकृतिक स्रोत जुन ढुङ्गा गिट्टी बालुवाहरू चाहिँ अनियन्त्रित तरिकाले उत्खनन भएको निश्चित रूपमा यो अब पछिल्लो क्रममा हामी स्थानीय सरकार या पालिकाले जुन ठेक्का टेन्डर प्रक्रिया अगाडि बढाउँदै गर्दा त्योभन्दा पहिलेकै व्यतिथि जब कि स्थानीय अब यो सरकार नबन्दै यो जनप्रतिनिधि नहुँदै जुन जिल्ला विकास समितिले एउटा व्यतिथि जन्माएको छ, यो परम्परा यो एउटा परम्परा जस्तै एउटा संस्कार जस्तै जुन शैलीमा उत्खनन गरिएको छ, निश्चित रूपमा यो राम्रो पक्ष होइन। ठेक्का निश्चित रूपमा लाउनु पर्ने र उत्खनन गर्नु हुँदैन भन्ने चाहिँ छैन हाम्रो मान्यता। किनभने चाहिँ एउटा प्राकृतिक स्रोत एउटा आइसके पश्चात त्यसलाई उत्खनन गर्नुपर्छ, तर त्यसलाई चाहिँ विधिवत तरिकाले उत्खनन गर्नुपर्छ, खनन नै गर्नुपर्छ। जस्तै अघि नै भने मेयर साहबले भन्नुभयो, उहाँकोसँग जनशक्ति छ, एउटा के अरे उहाँ संयन्त्र छ, उहाँले चाहिँ आफ्नो अनुकूल उहाँले चाहिँ उत्खनन गर्न सक्नुहुन्छ। तर हाम्रो पालिकाको भौगोलिक अवस्था हेर्नुहुन्छ भने निश्चित रूपमा हाम्रो के लम्कीचुवा चिसापानीको मुनि गोरेङ्गेदेखि लिएर तपाईँको यहाँ जगतपुर जुन अब विशेष गरेर यहाँ आउँदै गर्दा टिकापुरकै वार्ड नम्बर 1 सँग जोडिएको सिमाना रहेको छ। त्यसो भएको यो बेल्ट भूगोल बस्ती भूगोल पनि टाढा रहेको र कहीँ कतै हामीले चाहिँ त्यो संयन्त्र नियन्त्रण संयन्त्र जो एउटा हाम्रो जुन संयन्त्र नभएको, प्रशासनिक पनि सहायता नआइसकेको र फुलफेज हाम्रो भनौँ न पालिकाले पनि त्यो प्रकृति स्थानीय नगर प्रहरी भनिन्छ गाउँ प्रहरी हामी चाहिँ व्यवस्थापन नगर्न सकेको र सँगसँगै केही त्यहाँ भइरहेका सामुदायिक वनका ती भनौँ न पदाधिकारीज्यूहरूको मिलोमतोमा नै उत्खनन हुने भएकोले गर्दा मलाई लाग्छ त्यो हामी चाहँदै पनि त्यो उत्खनन गर्ने र अब टेन्डर नदेऊ प्राकृतिक चाहिँ उत्खनन भइरहेको छ, टेन्डर देऊ अनियन्त्रित भइरहेको छ। यो बिचमा चाहिँ हामी साँच्चीकै कहीँ कतै यो तालमेल नमिलेको अवस्था चाहिँ हामीले महसुस गरिरहेका छौँ र त्यो संरक्षण गर्न पनि हामी संयन्त्र छैन र आह्वान गर्दा पनि संरक्षण नभइसकेको अवस्था चाहिँ छ। त्यसो भएको हुँदा अब उहाँले भने जस्तै हाम्रो माथिल्लो तह या प्रदेश सरकार होस् या जिल्ला समन्वय समिति लगायत विशेष गरी हाम्रो अब सुरक्षाको हिसाबमा जिल्ला प्रशासन कार्यालयको यो तालमेलमा निश्चित रूपमा केही उत्खनन त गर्नैपर्छ, किनभने हाम्रो सत्ता पनि माथि आइरहेको अवस्था। तर व्यवस्थित तरिकाले हामीले उत्खनन गर्न सक्नुपर्छ। जुन आवश्यक प्राकृतिक स्रोत र ढुङ्गा गिट्टी बालुवा पनि हामीले आवश्यक जति हामीले लिन सक्नुपर्छ, न कि व्यतिथि तरिकाले जुन उत्खनन गरिएको छ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ। कतिवटा ठाउँमा चाहिँ यसपालि ठेक्का लगाइयो? यो वर्ष 5वटा पोइन्टमा लगाइएको छ। 5वटा पोइन्टमा पनि मलाई लाग्छ कतिवटा बिचमा पर्छ। अहिले चाहिँ किनारको कुरै छैन, एउटा भङ्गालोबन्दमा हामीले भनेका छौँ र उहाँ पनि अब स्थानीय ठेकेदारहरू हुनुहुन्छ, उहाँहरू पनि अब यो भयावह अवस्थाले गर्दा हामी चाहिँ यो ठाउँ उत्खनन गर्दैनौँ। तर केही पोइन्टहरू चाहिँ अलिकति बढी पोइन्टेड नभएको र नजिकै भएको ठाउँमा अबको दिनमा हामीले पालिकाको निगरानीमा या प्रशासनको निगरानीमा हामीले चाहिँ त्यो उत्खनन गर्नुपर्छ, जब विगतको व्यक्तिलाई रोक्नुपर्छ भन्ने चाहिँ अगाडि यसो भएको छ। नेपाल रेड क्रस सोसाइटीले विगतका दिनदेखि यो विपदसँग जोडिएर थुप्रै कामहरू गर्दै आइरहेको छ।
यही सन्दर्भमा हामीले अब यो मौसम पूर्व अनुमानमा पूर्व कार्य विपद पूर्व कार्य कसरी गर्ने भन्ने एउटा परियोजना पनि हामीले यहाँ सञ्चालन गरिराखेका छौँ, जो टिकापुर नगरपालिकाको 2, 5, 6, 7 र 8 नम्बर वाडामा सञ्चालित छ भनेपछि जानकी गाउँपालिकाको चाहिँ 3, 6 र 9मा र यो कुन अन्तर्गत थियो भने हामीले कर्णाली बेस बनाएर कर्णाली बेसिनको आधारबाट कर्णालीले प्रभाव पार्ने वाडाहरूको छनौट गरेर यी मैनाली जिल्लामा चाहिँ 2टा स्थानीय सरकारसँग हामी मिलेर काम गरिराखेका छौँ र यसमा हामीले थुप्रै घोत्लेर हामीले गरेको प्रोपर्टी सम्पत्ति भनेको मैले त्यहाँ देखिराखेको छु त्यो फ्ल्याक्स टाँगिएको छ, त्यो नै एउटा प्रोपर्टी हो हाम्रो यो बेसबाट निक्लिएको। त्यसलाई हामीले राम्रोसँग हेऱ्यौँ र त्यो अनुसार हाम्रो योजनाहरू बनायौँ भनेपछि अवश्य पनि हामीले जति क्षतिहरू बेहोर्दैछौँ त्यो क्षतिमा हामी न्यूनीकरण गर्न सक्छौँ, किनकि त्यसमा हामीले 7 दिन पहिले के गर्ने, 3 दिन पहिले के गर्ने, 2 दिन पहिले के गर्ने र 24 घन्टाभित्र पनि के गर्ने भन्ने प्लानहरू स्पष्ट रूपमा राखेको छ। यसलाई अझ हामीले किताबको रूपमा बनाउने भने एउटा किताबै बन्छ, तर निचोड भनेको त्यही छ। त्यसलाई सर्वप्रथम मैले के अनुरोध गर्न चाहेँ भने स्थानीय सरकारले त्यसलाई आफ्नो प्रोपर्टी रूपमा ल्याउने, त्यो कुरालाई आफूले सम्भव भएको के कुराहरू आफूले हल गर्न सक्छ त्यसको पहिचान गर्ने र आफूले त्यसलाई हल गर्न नसक्ने कुराहरूसँग हामीसँग थुप्रै सहकार्य गर्न आउने सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूलाई जोड्दै जाने र त्यो जोड्दै गऱ्यौँ भनेपछि हामीले सामान्य रूपमा भएको विपदलाई चाहिँ तुरुन्तै रेस्पोन्स दिएर फेरि हामी उहाँहरूलाई पुनर्स्थापना गर्न सक्छौँ। त्यो हुनाले यसलाई हामीले कतिको अध्ययन गऱ्यौँ र कतिको अब हामीले व्यवहारमा लागू गर्छौँ त्यसमा भर पर्छ। त्यो हुनाले जब हामीलाई फोरकास्ट आउँछ, हामीलाई सूचना आइसकेपछि हाम्रो पहिलो कर्तव्य के हुनु पर्यो भनेपछि त्यो सूचना आफूमा मात्र सीमित राख्ने होइन कि आफ्नो कम्युनिटीमा आफ्नो जिम्मेवारी भएको क्षेत्रमा तुरुन्तै फेरि कुन माध्यमबाट पुर्याउन सकिन्छ त्यसलाई पुर्यायौँ भनेपछि सबै सुसूचित हुन्छ। त्यसको लागि सबभन्दा हामीले सामाजिक सुरक्षा भत्ता दिइराखेका छौँ र कसलाई दिन्छौँ भने जो असहाय छन्, जो अशक्त छन् तिनीहरूलाई दिइराखेका छौँ नि। त्यो हुनाले सबभन्दा पहिलो प्रायोरिटी हामीले त्यो ठाउँसम्म सूचना पुगेन भने कुन माध्यमबाट पुर्याउने भन्ने कुरोको सूचना हामीले उहाँहरूलाई नै पहिला दिने हो। मलाई लाग्छ बनगाउँका साथीहरूले अघि भन्नु हामीले सूचना त पायौँ तर मन गरेन के गरेन भनेपछि अझै हामी विपदसँग घुलमिल भइन्छौँ। सबभन्दा बढी कार्यक्रम त्यही नै भएको छ होइन। वर्षौँसम्म चाहिँ हामी लगानी गरिराखेका छौँ। किन लगानी गरेका छौँ भने त्यो समुदाय उत्थानशील समुदाय बनोस्, आफ्नो सुरक्षा आफै गर्न सक्ने समुदाय बनोस् भनेर गरेको हो नि। त्यो हुनाले अब त्यो जिम्मेवारी पाएका साथीहरू चाहिँ क्रियाशील हुनु पर्यो र त्यही अनुसारको कार्ययोजनाहरूको बाँडफाँड गर्नु पर्यो। मलाई लाग्छ सूचना साइरनको व्यवस्था पनि गरेका छौँ, रङका व्यवस्थाहरू पनि गरेका छौँ। स्थानीय तहको छेउमा नदीको ढिकमा यसरी इङ्गित गर्ने पनि त्यसको पनि व्यवस्थापन भएको छ र त्यो तपाईँको लोकल तरिकाले त्यो पनि सूचना छँदै छ भनेपछि हामीले माथिबाट पनि रेडियोबाट एफएमहरूबाट होइन वडा अध्यक्षहरूबाट होइन त्यसरी पनि तपाईँहरूले खबरहरू पाइराख्नुहुन्छ। तपाईँले यो विपदलाई हामीले नजरअन्दाज गर्ने होइन कि यसले भयावह स्थिति ल्याउँछ भनेर हामीले पनि कम्युनिटी बेसबाट त्यो सिडिएमसीलाई अझै एक्टिभ गर्न सकेका छैनौँ जस्तो मलाई लाग्यो र यो त्यो कम्युनिटीलाई त्यो कम्युनिटी बेसको विपद प्रतिकार गर्ने त्यो कमिटी छ त्यसमा चाहिँ अहिले मैले बुझेको चाहिँ के हो भने स्थानीय सरकारले पनि त्यसलाई प्रोत्साहन गर्नुपर्छ। उहाँहरूलाई पैसा उठाउन लगाउनुहोस् त्यो कमिटीलाई सिड मनीको रूपमा प्रत्येक प्रोजेक्टले छोडेर गएको छ। मलाई लाग्छ सबभन्दा पहिला 8 नम्बरकै मैले सूचना पाएको थिएँ उहाँहरूले आफ्नो सिड मनीबाट राहत बुझ्नु भएको थियो होइन। त्यो हुनाले त्यो सिड मनीको स्थानीय तहमा उहाँहरूले 20,000 उठाउनु भएको छ भने कमसेकम स्थानीय सरकारले 10,000 15,000 त्यो उहाँहरूको कोषमा थपिदिने गर्यो भने तुरुन्तै उहाँहरूले विपदमा आफूलाई गर्न सक्नुहुन्छ, सम्हाल्न सक्नुहुन्छ भने आवश्यकता चिजहरूको परिपूर्ति गर्न सक्नुहुन्छ।
त्यसरी सूचीको गर्नु पर्यो। अनि सामाजिक सुरक्षा का पाउने व्यक्तिहरूलाई पनि सूचित गरिदिनु पर्यो। महत्त्वपूर्ण कुरो हाम्रो सिस्टम के छ भनेपछि कल्चर के छ भने बडघर चिराकीले भनेपछि विश्वास गर्ने कुरो छ। हाम्रो एफएमले फुके पनि डिरेक्टले पनि सबभन्दा बढ्ता विश्वास त्यहाँ गएको हुनाले त्यो बडघर चिराकीहरूलाई चाहिँ यो सूचना हाम्रो सूचना चाहिँ तुरुन्तै प्रवाह गर्ने र उहाँहरू माध्यमबाट गाउँ गाउँमा प्रचार गऱ्यौँ भनेपछि अघि हामीले भन्यौँ नि मान्दै नमान्ने त्यस्ता समस्याहरू देखे भने त्यसलाई त्यसरी हल गर्न सकिन्छ कि जस्तो मलाई लागेको छ। उनीहरूले बडघर चिराकीहरूलाई पनि प्रयोग गर्न विपदसँग जोडेर चाहिँ स्थानीय सरकारले अगाडि बढाउनुपर्छ जस्तो लागेको छ। अब सूचना एफएम सेफएमबाट बजाउने कुराहरू त बजिराखेकै छन्, यसलाई पनि हामी निरन्तरता दिनुपर्छ। अब यो त हामीले पहिल्यै ब्रोडकास्ट भइसकेपछि गर्ने भयो भने सँगसँगै हामीले अब प्रत्येक वर्ष वडाध्यक्षहरूले आफ्नो वडामा कति घर छन् त्यसमा पनि अझ प्रभावित पर्ने क्षेत्रमा कति छन् र अब यहाँसम्मको डाटा राख्नुपर्ने भयो भनेपछि कति घरमा अपाङ्गता छन् त्यो प्रभावित क्षेत्रीय घरमा, कति घरमा एकल महिलाहरू छन् होइन, कति घरमा वृद्धहरू छन्, त्यस्ता किसिमका डाटाहरू राखिदियो भने अनि त्यो अनुसार कति घर सुत्केरी यो महिनामा सुत्केरी हुने डाटा पनि लिएर ट्याक्क राखिदियो भने त्यस्तो विपदको बेलामा होइन स्थानीय सरकार पनि प्रिपेयर हुनसक्छ। तपाईँले पनि आफ्नो विपद परिहाल्यो सबभन्दा पहिला त रेस्पोन्समा जाने त वडा नै हो नि होइन, आफूलाई पनि त्यसरी विपदमा प्रयोग गर्ने किसिमको तरिकाले चाहिँ हामी उपस्थित हुनुपर्छ जस्तो लागेको छ। र विपदमा सायद मलाई लाग्छ विकास खर्चको 3% हाम्रो टिकापुर नगरपालिकाले जोडेको छ भनेपछि 3%मा हामीले स्टक सामान कति छ त त्यो पनि अब सोध्नु पर्यो होइन। हामीले केही न केही पर्सेन्टहरू चाहिँ त्यो पैसाबाट खरिद गरेर राख्नुपर्छ। सकेसम्म सेल्टर हाउस स्कुलहरू छ, त्यही पनि त्यस्तो अवस्थामा पनि आवास भनेको महत्त्वपूर्ण कुरो हो झरीको उसमा। र हामीले यो पूर्व तयारीको प्रोजेक्ट अनुसार अस्थायी सेल्टर घर बनाउने कुराहरू पनि तालिम दिएका थियौँ र त्यो नमुनाको रूपमा चाहिँ नगरपालिकाको हाम्रो ठ्याक्कै सुरक्षाको अगाडि बनेको छ। त्यस्ता घरहरूमा त्यसको लागत खर्च भनेको 3टा तिरपालमा र 4वटा बाँसमा बनेको छ होइन। त्यो यो खर्च अलिकति श्रम चाहिँ खर्च लाग्छ। त्यसरी हामी कति अस्थायी घरहरू पनि बनाउनु पर्छ कि भन्ने कुराहरू त्यो चैतमै हामीले यसलाई त्यो प्याकेजको रूपमा डाटाको रूपमा राख्यौँ भनेपछि र यस्तो ठुलो जोखिम ठुलो रिस्कबाट पनि हामी सहज तरिकाले निक्लिन सक्छौँ। खानेपानीको ट्याङ्कीहरू त्यो चैततिरै नै हामीले क्लियर गरेर राख्नुपर्छ, धारासारा भयो कि भएन। त्यसपछि गएर सोलर भयो होइन, अनि त्यसपछि टोइलेटका सरसफाइ हाइजेनिक कुराहरूलाई पनि हामीले ध्यान दिनु पर्यो। र हाम्रो अक्सर डुबान घर छ, कति घरहरूलाई सबलीकरण गरेर केही सानो ठोलो लगानीबाट वरिपरि चेपा यताउता भन्छ नि अलि डिम उठाएर हुन्छ भनेपछि त्यसरी रोक्न सकिने त्यस्ता घरहरूको उसमा पनि हामीले सोच्नु पर्यो। र रिसोर्स कहाँ छ, हामी कहाँ चुकिरहेका छौँ भन्नेको खोजी पनि अब हामीले गर्नुपर्छ। मलाई लाग्छ प्रधानमन्त्री स्वरोजगार कोषको जो हामी भोलिन्टियरहरू हामीले अनिवार्य रूपमा दिएको भोलिन्टियर छ त्यसलाई हाम्रो कार्यविधिले अहिले छेकिराखेको छ भनेपछि त्यो कार्यविधिलाई सच्याएर गए पनि विपदसँग जोडेर पनि त्यो रिसोर्सलाई लिङ्केज गर्नुहोस्, जसले गर्दा मलाई लाग्छ त्यो लिङ्केज योचोटि यदि हाम्रो त्यो भइदिएको भए हामी थुप्रै अन्नबालीहरू बचाउन सक्थ्यौँ। भजनीमा चाहिँ एउटा मैले के देखेँ भने एउटा माटो थुपारेर एकदम उच्च दुम्दा बनाएको, मैले के हो यो भने त्यो त बाढ गइरहेको छ, यहाँबाट पशुहरू ल्याएर यहाँ बाँध्नको लागि हो भने त्यस्ता ठाउँहरू पनि हाम्रो त्यसरी अप्ठ्यारो हुने ठाउँहरू छन् भनेपछि त्यस्तो उच्च ठाउँहरू बनाएर बाढीको बेलामा ती पशुहरू गाउँभरिका पशुहरू एकै ठाउँमा बाँध्ने व्यवस्था र उनीहरूलाई पनि भुसी सुसीको यताउताको त्यो 7 दिन छ नि हामीले पाउने सूचना त त्यो 7 दिनभित्र त्यसरी व्यवस्थापन गऱ्यौँ भने जो अहिले हामीले भोगिरहेछौँ त्योबाट हामी त्यो दुःखबाट चाहिँ केही मुक्ति पाउँछौँ। विपदको लागि भनेर आफ्नो कार्यविधि बनाएर हामीले चैत वैशाखमै खाद्यान्न जो गर्नु पर्दो रहेछ यो हाम्रो अनुभव। बाढी आयो भने तपाईँको हामी किन्ने हो, बाढी आएन भने हाम्रो तपाईँको सामान तपाईँसँग छ, हाम्रो पैसा हामीसँगै छ होइन। त्यसरी दिन सक्ने भए कुरा गर्न सक्ने सबै व्यापारीहरूले दिदिए जसले हामीले त्यसलाई लिपिबद्ध भनेर राखेका थियौँ। अनि पछि हामीले तुरुन्तै किन्न पायौँ, तुरुन्तै बाँड्न पायौँ।
नत्र त्यही प्रक्रियामा जाँदाखेरि तुरुन्तै हामीले डेलिभरी दिन सक्ने थिएनौँ होइन। त्यो हुनाले त्यो प्रक्रियालाई पनि हामीले यो भनौँ न पूर्व कार्यमै हाम्रो राखेर यो पहिले नै हामीले यो खरिद कार्य गर्नुपर्छ है भन्ने भन्छ माइन्ड मेकअप गरेर। अब त्यो हुनाले अब त्यो हाम्रो सबै कुराहरू केमा मेन्टेन गर्छ भने हामीले बनाएको डाटामा मेन्टेन गर्छ। अनि त्यो डाटा अनुसारका कति बच्चा छन् त्यो अनुसारको तयारी खानाहरूको व्यवस्था गर्ने, कति वृद्ध छन्, कति ऊ छन् होइन। सबै खाना दिनु हामी के गरिदिन्छौँ अहिले तयारी खाना त चिउरा र चाउचाउ लिएर दिएछौँ। त्यो बुढो मान्छेले त्यो चपाएर खान सक्छ कि सक्दैन, के गर्छ होइन। ती कुराहरू सबैलाई ध्यान दिएर हामीले यसरी गऱ्यौँ र साँच्चै पछि गएर गर्ने खर्चभन्दा पूर्व तयारीमा खर्च गऱ्यौँ भनेपछि हामीले आर्थिक रूपले पनि फाइदा हुन्छ। त्यही अनुसार हामी गऱ्यौँ भनेपछि अवश्य हुन्छ। खास गरी डब्लुएफपीले हाम्रो 7 सहयोगमा सञ्चालन गरिएको यो कार्यक्रममा चाहिँ हामीले सुरुमा चाहिँ घरधुरी सर्वेक्षण नगरपालिकासँग समन्वय गरिसकेको छ। बाढीको उच्च जोखिममा रहेका परिवारहरूको चाहिँ हामीले सर्वेक्षण गरेका थियौँ। सर्वेक्षण गरिसकेपछि हामीले चाहिँ सर्वेक्षणलाई चाहिँ डाटाबेसमा सरले भनिसक्नु भएको छ है, हामीले एउटा तथ्याङ्क चाहिँ अद्यावधि गरेका थियौँ। त्यो तथ्याङ्कको आधारमा चाहिँ हामीले चाहिँ अब हामी तयार छौँ भन्ने खालको चाहिँ थियो। त्यो भयो के भन्दाखेरि हामी अघि जौली सरले भने जस्तै मौसम चाहिँ अब सक्यो भनेर सरकारले घोषणा गरिसकेको अवस्था। अनि त्यो बास्केट फन्ड जुन थियो, जुन पैसा आएको थियो त्यो पैसा चाहिँ जताबाट आएको त्यो फिर्ता गएको रहेछ। त्यो हुनाले यसपालि हामीले चाहिँ पैसा दिन सकेनौँ। र अहिले चाहिँ अब सरले भने जस्तै हामीले चाहिँ समुदायमा होइन अब यो कुरा त भयो, हामीले तथ्याङ्क दियो पैसा दिएनौँ भन्ने खालको चाहिँ भ्रम छ, समुदाय गुनासो छ। त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ समाधान गर्नुको लागि हामीले हाम्रो पालिकाभित्र रहेका वर्गहरू अनि चिरागीहरू भलमनसाजीहरूलाई, वडाका सदस्यज्यूहरूलाई, वडाजीहरूलाई राखेर विभिन्न ठाउँमा चाहिँ हामीले अहिले यो के हो त खासमा होइन, हाम्रो परियोजना के हो, किन पैसा दिएन, के कारणले दिएन भन्ने विषयमा हामीले अभिमुखीकरण एक दिनको चाहिँ भनौँ सूचना चाहिँ उहाँहरूलाई दिएका छौँ। सम्भवतः उहाँहरूलाई धेरैलाई हामीले बुझाउने प्रयास गरेका छौँ, उहाँले बुझ्नु पनि होला। र अहिले हामीले तत्कालै गरिराखेको काम भनेको अब हाम्रो चाहिँ नगरपालिकामा रहेको एलओसीलाई चाहिँ यसको क्षमता अभिवृद्धि गर्ने भनेर त्यहाँ चाहिँ भोलिको दिनमा सम्भावित बाढीको जोखिमलाई बचाउनको लागि के गर्न सकिन्छ भनेर अहिले एलओसीको चाहिँ अब क्षमता अभिवृद्धि गर्ने कुरामा चाहिँ हामी लागेका छौँ। त्यहाँ राख्नु लागि हामीले अब विभिन्न किसिमका चाहिँ यो बाढीको पूर्वाधारमा चाहिँ आवश्यक हुने सामग्रीहरू चाहिँ दिने भनेका छौँ। र त्यसलाई हामी सिडिएमसीसँग चाहिँ बिस्तारै जोड्ने भन्ने कुरा नि छ होइन। अघि सरले भने जस्तै कम्युनिटीमा पनि हामी जान्छौँ, त्यसरी गरेका छौँ। अब यो वर्ष अब यसपछि पैसा त दिएन, यसपालि मान्छेमा भर्नु त छ। त्यसको लागि चाहिँ हामी अब भनौँ न अहिले प्रभावित चाहिँ अर्को क्षेत्रमा भएको छ। यसलाई चाहिँ अब तथ्याङ्कहरू अद्यावधि गर्दै आगामी वर्ष चाहिँ अब कसरी यसलाई सहज रूपमा अगाडि लगाउन सकिन्छ। र अघि भने जस्तै हामी चाहिँ चैत वैशाखबाटै यो कुरा थाल्ने गर्ने हो कि त्यो भएपछि हामी तयार भएर बस्छौँ। तयार भएको ट्रिगर हुने बित्तिकै हामी त्यो पैसा चाहिँ फ्लो गर्न सक्छौँ भन्ने खालको चाहिँ कुरा छ। जस्तो कि हामी सामाजिक सुरक्षा समस्यामा परेका नागरिकलाई जसरी सरकारले यहाँले सामाजिक सुरक्षा अग्रिम निर्क्युल गरेर बाँड्नुहुन्छ, त्यसै गरी बाढीबाट प्रभावित हुनेलाई अग्रिमै त्यस्तो राहतको व्यवस्था गर्न सक्छ कि सक्दैन? टिकापुर नगरपालिका मेयर साहबले आउनुहोस्। मौसम पूर्वानुमानसँग आधार भएर विपदको अग्रिम जुन कार्य गर्ने सम्बन्धमा कुरा गरेका थिए, यसमा विभिन्न कुराहरू उठेका छन्। विशेष गरी खरिद प्रक्रियासँग जोडेको कुराहरू उठ्यो। अब यो हाम्रो लागि अलिकति चुनौतीको विषय पनि छ। हामी अब सँगै सरकारको ऐनसँग बाँचिने गरी अब हाम्रो लागतको ऐन कानुनहरू निर्माण गर्नमा त्यो समस्या पनि छ। यद्यपि हामी एउटा चाहिँ कार्यविधि बनाएर एउटा अलिक खुकुलो हुने गरी अलिक सजिलो हुने गरी केही कुरा गर्न सकिन्छ कि यो कानुनविदहरूसँग हामी एउटा सरसल्लाह गरेर आए पनि यो खालको समस्यालाई समाधान गर्न सक्छौँ। विगतमा हामीले केही रिस्क लिन गऱ्यौँ पनि पहिलो वर्ष, तथापि हामी अब विभिन्न अडिटको बेलामा अब यो प्रश्नहरू उठाउने, यहाँ पत्रकारज्यूहरूले पनि प्रश्नहरू उठाइदिने, यो भन्दाखेरि सजिलो विषय छ। त्यति बेला खरिद गरेको कुराहरू त्यो ठुलो परिणाममा खरिद गर्नुपर्ने हुन्छ अनि एकैचोटि देखिँदाखेरि त्यो ठुलो परिणाममा देखिन्छ। अनि यसमा केही मिलोमतो भयो कि त्यहाँ कसैको मिलोमतो भयो कि भन्ने खालका शङ्का उपशङ्काहरू के अरे चाहिँ यसमा निर्माण हुने खालका कुराहरू पनि, त्यसैले ऐन कानुनसँग नबाजिने गरी यो कुराहरूलाई हामी अगाडि बढाउँछौँ। अब बाढीको पूर्व राहत वितरण गर्ने भन्ने कुराहरू अब हाम्रो लागि अब कतिपय पाइलटिङ प्रोग्रामहरू चलिरहेका छन्। यसो पाइलटिङ प्रोग्रामको चाहिँ प्रत्येक यसको चाहिँ रिजल्ट, यसको के चाहिँ रिजल्ट आउँछ, के आउटपुटहरू आउँछ, त्यसको आउटपुटको आधारमा हाम्रा कामहरू पनि आगामी दिनमा त्यतापट्टि अलिकति सजिलो हुन्छ कि त्यो गर्दाखेरि हामी समयमै हाम्रो राहत अथवा हाम्रो चाहिँ
सामग्रीहरू हाम्रो जनतासँग त इफेक्टेड परिवारसँग पुगाउन सक्छौँ कि भन्ने सन्दर्भमा अब यो कुराहरूलाई हामी चाहिँ अगाडि बढाउनु पर्ने बाध्यता देखिन्छ। तथापि हामी कहाँ राहत वितरण कुरा ठुलो चाहिँ के अरे चाहिँ समस्याको विषय हुनुपर्छ। यसकालको व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। आजको संवादबाट म बिदा हुन्छु र धन्यवाद सहितको समापन मन्तव्य राखिदिनुको लागि म सेवक नेपालका अध्यक्ष पवन भण्डारीज्यूलाई अनुरोध गर्छु र म पनि बिदा हुन्छु। नमस्कार। अहिले चाहिँ एउटा नयाँ कन्सेप्ट चाहिँ आएको छ, यो जो FBAA इङ्ग्लिसमा चाहिँ FBAA भन्छ। यो FBAA भनेको यो विश्वमा नै अहिले नयाँ प्रयोग भइरहेको कन्सेप्ट पनि हो। यसले के गर्छ भने जो हामी तयारी गर्थ्यौँ नि पहिला तयारी गर्थ्यौँ, तयारीपछि विपद आइसकेपछि चाहिँ हामी त्यसलाई राहतको रूपमा जान्थ्यौँ। दुई किसिमले चाहिँ हाम्रो प्याकेज थियो भने अहिले यसलाई चाहिँ अग्रिम कार्य भन्छ। विपद आउनुभन्दा केही दिन अगाडि चाहिँ ल अब आउँछ है, यो बाढी चाहिँ विशेष गरी बाढीमा अहिले काम गर्छ, ल अब बाढी आउँछ तपाईँहरू तयार रहनुहोस् भनेर जो सूचना दिन्छ हाम्रो जलवायु के अरे मौसम विभागले, त्यो अनुसार चाहिँ हामीले 3 दिनको उसलाई मानेर 3 दिनको ट्रिगर भन्छ होइन, 3 दिनको सूचनालाई हामीले मानेर तयारी अवस्थामा हामीले बस्नुपर्ने यो कन्सेप्ट हो। अहिले टिकापुर नगरपालिकामा हामीले WFPको सहयोगमा भर्खरै लागू गरेको छौँ, कार्यक्रम चाहिँ छौँ। तर अब धेरै गुनासोहरू पनि आए। यसमा चाहिँ हामीले क्यास सपोर्ट गर्नुपर्ने हो, क्यास सपोर्ट चाहिँ गर्न पाएन यसपालि। त्यसको मुख्य कारण भनेको के हो भने क्यास चाहिँ सपोर्ट गर्नलाई हामी सबै हिसाबले हामी तयारी अवस्थामा बसेका थियौँ। IMF सेन्टरलाई ब्याङ्कबाट ढिलो हुन्छ भनेर यहाँहरूको प्रत्येक IMF सेन्टरलाई तयार पारेर यहाँहरूको कुन व्यक्तिलाई परिवारलाई भनौँ कुन सेन्टरमा जाँदाखेरि कुन क्लस्टरमा जाँदाखेरि छिटो हुन्छ त्यो हिसाबले हामीले लिस्ट समेत तयार पारेर उहाँलाई तयार पारिसकेका थियौँ। तर भइदियो के भने यो जब नेपाल सरकारले चाहिँ मौसम अब सकियो है भनिसकेपछि त्यो त डोनरको पैसा हो, डोनरको पैसा नेपाल सरकार मार्फत आउँछ। नेपाल सरकारले चाहिँ घोषणा गरिसकेको थियो, 4-5 दिन अगाडि मात्रै घोषणा गरेर त्यो पैसा चाहिँ फिर्ता पठाइसकेको अवस्था भयो। त्यो कारणले गर्दा हामीले भनेको ठाउँमा भनेको परिवारलाई चाहिँ हामीले पैसा दिन पाएनौँ, क्यास सपोर्ट गर्न पाएनौँ, त्यो फिर्ता गयो। अनि अर्को समस्या हाम्रो 2टी किसिमको समस्या यसपालि हामीलाई आएको थियो। अर्को समस्या कस्तो भयो भने जुन परिवारको हामीले सूचना सङ्कलन गरेका थियौँ, तथ्याङ्क दिएका थियौँ, त्योभन्दा फरक बस्तीमा बाढी आयो। अब त्यहाँ विभेद हुने भयो कि जुन परिवारले हामीले सूचना ल्याएको थियौँ त्यो चाहिँ विपदमा परेन, जुन परिवारको चाहिँ हामीले तथ्याङ्क सङ्कलन नै गरेका थिएनौँ त्यहाँ चाहिँ बाढी आयो कि। अब हामीले क्यास सपोर्ट गर्ने पनि कस्तो अवस्था हुने भयो भने जो चाहिँ विपदमै परेको थिएन त्यसलाई मात्र क्यास जान्थ्यो, त्यस्तो अवस्थामा पनि हामी गाह्रो अवस्थामा परेको थियौँ। त्यो नहुनु भने जो जोखिममा परेको छ उसलाई, जो बाढीले पीडित छ उसलाई चाहिँ दिन नसक्ने, बाढीबाट पीडित नभए यसपालि पीडित नभएको परिवारलाई दिनुपर्ने अवस्था आयो। त्यो 2 कारणले गर्दाखेरि चाहिँ हामीले यसपालिको क्यास सपोर्ट गर्न पाएनौँ। तर अब हामी सचेत छौँ, यस्तो पनि अब नेपाल सरकारले पनि अब बेमौसमी पनि यस्तै विपद आउँदो रहेछ भनेर उसले पनि तयारी गरे होला होइन, तयारी गर्छ, हामी पनि त्यही हिसाबले लागिरहेछौँ। र WFPले अहिले अब आगामी वर्ष पनि यो कार्यक्रम हुन्छ र यो कार्यक्रम सहित अब जुन तथ्याङ्क हामीले लिएका थियौँ त्यसलाई फेरि दोस्रो पल्ट चाहिँ तथ्याङ्क लिनुपर्ने भनेर पनि हामीले माग गरेका छौँ। त्यो पनि हुन्छ भनेको छ। जुन तथ्याङ्क यसपालिको तथ्याङ्क त अब रिभिजन हुन्छ, त्यो हिसाबले हामी फेरि तथ्याङ्क लिन्छौँ। र अर्को कुरा पालिका पनि थप्ने कुरा छ। जस्तो यसपालि टिकापुर मात्रै थियो भने अब वरिपरिको पालिका भनिसकेका छ, हामीलाई यो पालिका चाहिँ भनेको छैन, वरिपरिको पालिका चाहिँ भनेको छ। त्यो हिसाबले चाहिँ पालिका पनि थप हुन्छ कि जस्तो आगामी आउने कार्यक्रममा यहाँहरूको कोअर्डिनेसन विशेष गरी यही काममा काम गर्ने संस्था जस्तै अहिले रेड क्रसले भन्नुभयो, कसरी हाम्रो उद्देश्य पनि त्यही थियो। अब आउँदो वर्ष चाहिँ यसपालि त हामीले क्यास सपोर्ट गर्न पाएनौँ, अर्को वर्ष यदि क्यास सपोर्ट गर्न हामी जान्छौँ भने कसरी जाँदाखेरि चाहिँ हामीलाई ठिक होला त अब भन्ने हिसाबले नै हामीले अरू कार्यक्रमसँग पनि कोअर्डिनेसन हुनसक्छ कि भन्ने। अब केही घरधुरीलाई एउटा कार्यक्रमले दिन्छ भने केही घरधुरीलाई हामीले पनि सपोर्ट गरेर सबैलाई सपिन सक्यो भने यो कार्यक्रम पनि प्रभावकारी भएको हुन्छ र समुदायबाट पनि गुनासो आउँदैन, मैले पाएन भन्ने किसिमको गुनासो पनि आउँदैन भन्ने हिसाबले पनि हामीले यो कार्यक्रम राखेका थियौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा।